नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कोइरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। चुनाव 79 अब 3 दिन बाँकी। आज 2079 साल मंगिर 1 गते बिहिबार मंगिर कृष्ण पक्षको नवमी तिथि सन् 2022 नोभेम्बर 17 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक दल तथा उम्मेद्वारहरू आज अन्तिम प्रचार प्रसारमा राति 12 बजेदेखि प्रचार गर्न नपाइने, आचार संहिताले निषेध गरेका कुनै पनि गतिविधि नगराउन आयोगको आग्रह। चुनावका लागि सम्पूर्ण सुरक्षा व्यवस्था तयार, सुरक्षा संवेदनशील भएका क्षेत्रमा विशेष योजना। मत हाल्ने दिन नजिकिएसँगै चहल पहल बढ्यो, नेता कार्यकर्ता र उम्मेद्वार भोट माग्दै घर घरमा, काम विशेषले गाउँ बाहिर रहेकाहरू पनि घर फर्किँदै। लिन्छ भोट हामीले गएर हेरेर गर्न सक्ने सक्षम व्यक्तिलाई हामी भोट हाल्छौं। 5 वर्षको निम्ति चाहिँ जनप्रतिनिधि छनौट गर्न पाउने विषय पनि हो। घाँस कपास कुराहरूसँग पनि जोडिएको हुनाले चाहिँ अब यसपछि जानै पर्छ। आयातमा गरिएको कडाईले अर्थतन्त्रमा सुधार, 14 महिनापछि शोधनान्तर स्थिति बचतमा। सन् 2024 को चुनावमा उठ्ने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा, ट्रम्पले अमेरिकालाई असफल बनाएको जो बाइडेन पक्षधरको टिप्पणी। र पाकिस्तानसँगको मैत्रीपूर्ण फुटबल खेलमा नेपाल विजयी, विश्वकप फुटबल हेर्न नेपाली दर्शकले अतिरिक्त शुल्क तिर्नुपर्ने। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर, तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर, राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा इन्डक्सन मिक्सर ग्राइन्डर, सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances, make life better. महका मसाला दरबार फुडको उत्पादन, अर्ग्यानिक साधमा खाना सबै कक्का मिठो बनाउने आसाला। महका मसाला, दरबार फुड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। Royal Taste with Darbar Food, a quality product of मनोकामना ग्रुप। खुसी छरिन्छ घरैभरि, साथ हिम स्टार सधैँभरि, विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिम स्टार जीवनभरि, छ हिम स्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिम स्टार, खुसियाली छाउँछ अपार। हिम स्टार
जसलाई म आफ्नो भन्न सक्छु। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। काया कैरनमा अब खबरको सिलसिला। राजनीतिक दल तथा उम्मेद्वारहरू आज अन्तिम प्रचार प्रसारमा छन्। राति 12 बजेदेखि चुनाव प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आयोगले आउँदो आइतबार अर्थात मंसिर 4 गते हुने चुनावका लागि आज राति 12 बजेदेखि आचार संहिताले निषेध गरेका कुनै पनि गतिविधि नगराउन राजनैतिक दल, उम्मेद्वार र नागरिकलाई सचेत गराएको छ। आज राति 12 बजेदेखि स्थिर समय शुरू हुने र 48 घण्टा अघिदेखि चुनाव प्रचार लगायत गतिविधि सञ्चालनमा निर्वाचन आचार संहिताले निषेध गरेकाले त्यस्तो कार्यमा संलग्न नहुन आयोगले सचेत गराएको हो। आज राति 12 बजेपछि के गर्न पाइँदैन। चुनाव प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनैतिक दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउनुपर्छ। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट वा शेयर गर्न वा गराउन हुँदैन। चुनाव प्रचार प्रसार तथा मत माग्नका लागि साउन्ड सिस्टम वा अन्य कुनै साधन वा माध्यमको प्रयोग गर्न हुँदैन। त्यसैगरी मतदान कार्य प्रारम्भ हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान कार्य समाप्त नभएसम्म कसैले पनि मतदाता वा मतदान केन्द्रमा मतदानको काममा संलग्न व्यक्ति वा कर्मचारीलाई बाधा पुर्याउने काम गर्न हुँदैन। बाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज भतेर गर्न, जुलुस प्रदर्शन गर्न वा जुनसुकै किसिमको सभा समारोह गर्न वा हुल वा होहल्ला गर्न वा गराउन हुँदैन। मतदान केन्द्र रहेको घर, भवन वा ठाउँमा मतदानलाई असर पर्ने गरी त्यसको वरिपरिको कुनै निजी वा सार्वजनिक घर, भवन वा जग्गामा शान्ति भंग गर्न वा भय त्रास सिर्जना गर्न वा चुनावको वातावरण बिथुनले कुनै पनि काम गर्न गराउन हुँदैन। राजनीतिक दल तथा उम्मेद्वार दलका भातृ संगठनहरूले सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा चुनावका प्रचार प्रसारका सामग्री पनि हटाउनुपर्छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको पालना गर्न आग्रह गरेको छ। आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावका लागि सम्पूर्ण सुरक्षा प्रबन्ध गरिएको जनाएको छ। प्रमुख निर्वाचन आयोगका आयुक्त तथा उच्च स्तरीय निर्वाचन सुरक्षा समितिका संयोजक ईश्वरी प्रसाद पौड्यालले चुनावका लागि सुरक्षाका सम्पूर्ण व्यवस्था गरिएको जानकारी दिँदै निर्धक्क भएर आइतबारको मतदानमा सहभागी हुन आग्रह गर्नुभयो। निर्वाचन आयोगले सामान्य, संवेदनशील तथा अति संवेदनशील गरेर 3 प्रकारले मतदान स्थलको वर्गीकरण गरेको र त्यसै अनुसार सुरक्षा व्यवस्था गराएको पनि उहाँले जानकारी दिनुभयो। चुनावका लागि सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन गरिने भएको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गर्ने निर्णय भएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार चुनावलाई सुरक्षित, भयरहित, निष्पक्ष, स्वतन्त्र र स्वच्छ रूपमा सम्पन्न गराउन तथा सुरक्षाको प्रबन्ध चुस्त र दुरुस्त बनाउन गृह मन्त्रालय मार्फत 4वटै सुरक्षा निकायलाई निर्देशन गरिएको छ। 4वटै सुरक्षा निकायका उच्च अधिकारी रहेको समितिले सुरक्षाको विशेष योजना अनुसार 20 वटा छुट्टा-छुट्टै रणनीति तयार गरी त्यसै अनुसार जिम्मेवारी तोकेको छ। मंसिर 1 गते अर्थात आजदेखि नेपाल भारत सीमा नाका पनि बन्द हुने भएका छन्। मतदानको 72 घण्टा अघिदेखि सीमा बन्द गरिने भएको हो। मंसिर 1 गते अर्थात आज राति 12 बजेदेखि मतदानको काम सम्पन्न नहुन्जेलसम्मका लागि दक्षिणी सीमा पूर्ण रूपमा बन्द हुनेछन्। यस्तै निर्वाचन आयोगले चुनावको मौन अवधि अर्थात 48 घण्टा अघिदेखि मतगणना कार्य पूरा नभएसम्म जाँड रक्सी बिक्री वितरण तथा सेवन गर्ने काम निषेध गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। चुनावको परिणाम आफ्नो पक्षमा पार्न प्रमुख दलका शीर्ष नेताहरू अन्तिम दौड़धूपमा छन्।
आज रातिदेखि स्थिर अर्थात मौन अवधि शुरू हुने भएकाले दलका शीर्ष नेताहरू अन्तिम दौड़धूपमा जुटेका हुन्। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो नेतृत्वमा सरकार निर्माणका लागि जनमत जुटाउन देश दौड़ाहामा छन्। देउवा र दाहालले एउटै हेलिकप्टरमा गएर केही जिल्लामा संयुक्त सभालाई सम्बोधन गरे भने ओलीले 1 दर्जन भन्दा बढ़ी जिल्लामा एक्लै सम्बोधन गर्नुभएको छ। तीनै नेताले आफ्नो नेतृत्वमा सरकार बनाउने दावी गरेका छन्। चुनावी दौड़ाहाका क्रममा पनि उनीहरू आफू अनुकूल संसदको समीकरण बनाउने दिशामा बढ़ी केन्द्रित बनेका छन्। चुनावी प्रचारका क्रममा तीनैजनाले आगामी 5 वर्ष प्रधानमन्त्री बन्ने आकांक्षा नागरिक माझ राखेका छन्। त्यसैले वैकल्पिक राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको सबैभन्दा बढ़ी मनोवैज्ञानिक दबाव पनि उनीहरूमाथि नै परिरहेको देखिन्छ। नयाँ दल र स्वतन्त्र उम्मेद्वारले पुराना र पाका नेताहरूको विकल्प खोज्ने विषयलाई प्रमुख मुद्दा बनाएका छन्। उम्मेदले साथ दिए पनि आगामी 5 वर्षपछि समयले नै असान्दर्भिक बनाउन सक्ने भए देउवा, ओली र दाहालमा देखिन्छ। त्यसैकारण चुनावबाट ठूलो र निर्णायक शक्ति बन्न उनीहरू आक्रामक प्रचारमा उत्रिएका छन्। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज विभिन्न अवार्डहरूद्वारा सम्मानित पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएसमा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 98 570 75 029 98 570 20,752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरो। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। आदरणीय मतदाताहरू, जय नेपाल। म विमलेन्द्र दिदी। यसपालिको निर्वाचनमा प्रतिनिधि सभाको लागि म समानुपातिक तर्फबाट उम्मेदवार भएको छु। तपाईहरूले भोट खसाल्न जाँदा पाले पालो गरी 4 पटक भोट खसाल्नुपर्छ। पहिलो पटक र तेस्रो पटक प्रत्यक्षको लागि, दोस्रो पटक र चौथो पटक समानुपातिकको लागि। समानुपातिकको मतपत्र कालो रङको हुनेछ। समानुपातिकको मतपत्रमा रुख चिन्हमा स्वस्तिक छाप लगाई भोट खसालिदिनु होला। तपाईहरूको जित हुनेछ, कांग्रेसको जित हुनेछ, संहिताको जित हुनेछ, लोकतन्त्र र गणतन्त्रको जित हुनेछ, संविधानको जित हुनेछ। प्रत्यक्ष तर्फको लागि रातो मतपत्रमा गठबन्धनको उम्मेद्वारहरूको चिन्ह अनुसार स्वस्तिक छाप लगाई भोट खसालिदिनु होला। धन्यवाद। जय नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म रवि लामी छानेको नमस्कार।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा घण्टी चुनाव चिन्हमा मतदान गरेर परिवर्तनको सारथी बन्न सबैमा हार्दिक अनुरोध गर्दछु। दाजुभाइ दिदी बहिनी छोडौ बिगर्नेलाई, घण्टीमा भोट हालौ अनि जिताउ इमानदारलाई, घण्टीमा भोट हालौ अनि जिताउ इमानदारलाई। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। युवा डिजी सेभिङ्स छ है एकदमै बेस्ट, खोजे जस्तै सेभिङ्स अकाउन्ट बेटर देन द रेस्ट। प्रस्तुत छ एनएमबी युवा डिजी सेभिङ्स फर द नेक्स्ट जेन युथ। पाउनुहोस् फ्री इन्टरब्याङ्क फन्ड ट्रान्सफर, फ्री डेबिट क्रेडिट र डलर कार्ड इस्युएन्स, फ्री मेरो शेयर, डीम्याट, सीआरएम, एएसबीए र साथै डिजिटल पेमेन्ट्समा एक्साइटिङ क्यासब्याक। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राजनीतिक दल तथा उम्मेद्वारहरू आज अन्तिम प्रचार प्रसारमा राति 12 बजेदेखि प्रचार गर्न नपाइने, आचार संहिताले निषेध गरेका कुनै पनि गतिविधि नगराउन निर्वाचन आयोगको आग्रह, चुनावका लागि सम्पूर्ण सुरक्षा व्यवस्था तयार, सुरक्षा संवेदनशील भएका क्षेत्रमा विशेष योजना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। चुनावको दिन नजिकिँदै गर्दा गाउँघरमा चहल पहल बढ़न थालेको छ। नेता कार्यकर्ता र उम्मेद्वार भोट माग्दै घर घर पुगिरहेका छन्। काम विशेषले गाउँ बाहिर बस्नेहरू पनि भोट दिनका लागि आफ्नै गाउँठाउँ फर्किने तयारीमा छन्। महेश गेवालीको रिपोर्ट। भोट हाल्न घर गाउँ जाने क्रम शुरू भएको छ। चुनावको बेला शिक्षण संस्था, सरकारी कार्यालय लगायत अरू कार्यालयमा पनि बिदा हुन्छ। बिदा भएपछि घर गाउँ फर्कनेको संख्या अझै बढ्छ। काठमाडौँ बस्ने बाजुरा गौमूल गाउँपालिकाकी पुष्पाञ्जली रोकया पनि गाउँ फर्कने तयारीमा हुनुहुन्छ। उहाँले काठमाडौँ बसेर पढ्न थालेको 9 वर्ष भयो। भोट हाल्न परिवार र गाउँका 30 जना सँगै एउटै गाडीमा घर जाँदै हुनुहुन्छ। 2 दिनको यात्रा, त्यसैमाथि जान आउन 10-12 हजार रुपियाँ जति खर्च लाग्छ। तर यसपालि नेता आफैले बाटा खर्च बेहोर्ने भनेका छन्। त्यही भनिराख्नु भएको थियो कि अब हामीले हारे नि जिते नि हामी चाहिँ व्यवस्था चाहिँ गरिदिन्छु आउने पनि भनिरहेको थियो। त्यही गाडीको चाहिँ व्यवस्था गरिदिनु भएको छ हैन, खानाको चाहिँ भनेर भन्नुभएको छ। त्यही नै हो, अरू चाहिँ त्यस्तो खाजा चाहिँ आफूले नै गर्नुपर्छ। काठमाडौँ दिल्ली बजारमा मोटरसाइकल वर्कशप चलाउने जनकपुर भगवानपट्टीकी सरिता ठाकुर पनि भोट हाल्न गाउँ जाँदै हुनुहुन्छ। चुनाव आउँदा घर गाउँमा चाडपर्व जस्तै ठूलो उत्साह हुन्छ। पहिले त गाउँमा सबै थिए, रमाइलो थियो। तर अहिले ज्येष्ठ नागरिक र बालबालिका मात्रै छन्। युवाहरू कोही विदेशमा छन् त कोही शहरमा छन्। समस्या पनि धेरै छन्। गाउँमा राम्रो अस्पतालको त कुरै छाडौ, बिरामी बोक्ने स्ट्रेचर समेत छैन। न केटाकेटी पढाउन गुणस्तरीय विद्यालय छ, न युवालाई रोजगारी। बर्खामा बाढ़ीले उस्तै समस्या पार्छ। यस्ता समस्या समाधान गर्न सक्ने प्रतिनिधि छान्न उहाँ गाउँ जाँदै हुनुहुन्छ। जति ठूलो मान्छे भए पनि हाम्रो गाउँको विकासै गरेर त्यो ठूलो मान्छे के कामको? सानै मान्छेले हाम्रो गाउँलाई विकास गर्यो भने त्यही मान्छे ठूलो मान्छे हुन्छ नि। यति दुःख गरेर भोट खसाउन जाने हैन। आफ्नो गाउँ विकास भयो भने चारैतर्फ विकास हुन्छ। चुनावमा विभिन्न पार्टीका नेता उम्मेद्वारले आफ्ना कार्यकर्ता र मतदाता गाउँ लैजान गाडीको व्यवस्था समेत गर्छन्। काठमाडौँमा ट्याक्सी चलाउने नुवाकोट सूर्यगढीका राजेन्द्र राज भण्डारीलाई पनि उम्मेद्वारले फोन गरेर गाडी मिलाइदिन्छु भनेका थिए। तर उहाँ आफैले गाडीको व्यवस्था गरेरै भोट हाल्न जाने तयारीमा हुनुहुन्छ। हाम्रो जति पनि टिम हामी आफ्नै तरिकाले आफैले भाडा तिरेर जाने प्लानमा छौं। यत्र 5 वर्षसम्म चाहिँ उहाँहरूले हामीलाई एक कल फोन आएन। आज मेरो नम्बर कहाँबाट पाउनुभयो त्यो मलाई दुःख लाग्यो हैन। दिन्छ भोट हामीले गएर हेरेर गर्न सक्ने सक्षम व्यक्तिलाई हामी भोट हाल्छौं। हरेक चुनावमा चाडपर्व जस्तै उत्साह र चहल पहल हुन्छ। एउटा भोटको पनि ठूलो महत्व हुने र आफ्नो प्रतिनिधि आफै छान्ने सुनौलो अवसर पनि भएकाले यति बेला गाउँघरमा चाडपर्व जत्तिकै रौनक छाएको छ। तेह्रथुम अठराईका मनोज वास्तोला उच्च शिक्षा पढ्नको लागि काठमाडौँ आएको झण्डै 4 वर्ष भयो। उहाँ पनि आफ्ना 4 साथीसँगै भोट हाल्न गाउँ जाँदै हुनुहुन्छ। एक भोटका कारण कुनै राम्रो उम्मेद्वारले हार्न सक्छ, त्यसैले भोट हाल्नकै लागि उहाँ गाउँ जान लाग्नु भएको हो। यो चाहिँ अब एउटा 5 वर्षको निम्ति चाहिँ हामीले आफ्नो जनप्रतिनिधि छनौट गर्न पाउने विषय पनि हो। प्रत्यक्ष हाम्रो दैनिकीसँग जोडिएको हाम्रो घाँस कपास जस्तो सामान्य कुराहरूसँग पनि जोडिएको हुनाले चाहिँ अब यसमा चाहिँ जानै पर्छ र योचोटि चाहिँ अब अलिकति राम्रो व्यक्तिलाई चाहिँ हामीले छनौट गर्नुपर्छ जस्तो लागिरहेछ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना, लत्त जादु न हो सपना, हुन्छ 2 वर्षमा 3 गुणा। हजुर, ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। रेमिट्यान्समा सुधार, आयातमा कमी र विदेशी सहायतामा वृद्धि भएपछि 14 महिनापछि देशको बाह्य क्षेत्र सुधारोन्मुख अवस्थामा पुगेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गएको असोज महिनाको आर्थिक तथा वित्तीय प्रतिवेदनले शोधनान्तर स्थिति बचतमा, रेमिट्यान्स आप्रवाहमा दोहोरो अंकको वृद्धि र कुल विदेशी मुद्रा सञ्चित घट्ने दरमा कमी आएको देखाएको हो। उल्लेखित तथ्याङ्कलाई विश्लेषण गर्दा विगतमा संकटोन्मुख अवस्थामा पुगेको देशको बाह्य क्षेत्र नियन्त्रणमा आएको अर्थविदहरूले बताएका छन्। अहिलेको अवस्थालाई अर्थतन्त्रको सुधार भन्न नसकिए पनि बाह्य क्षेत्र नियन्त्रणमा आएको राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठ बताउनुहुन्छ। सरकारले आयात रोक्का गर्दा आर्थिक गतिविधिमा संकुचन भएकाले तिनलाई खुलाउनु पर्ने माग निजी क्षेत्रले गरिरहेका बेला राष्ट्र बैंककै प्रतिवेदनले बाह्य क्षेत्रमा सुधार आएको देखाएको हो। राष्ट्र बैंकको प्रतिवेदन अनुसार नेपाल भित्रने र बाहिरिने विदेशी मुद्राको अनुपात देखाउने सूचक शोधनान्तर स्थिति गएको असोजमा 12 अर्ब 43 करोड़ रुपैयाँले बचतमा छ। 14 महिनादेखि निरन्तर घाटामा रहँदै आएको शोधनान्तर स्थिति असोजमा बचतमा गएको हो। मेरो पनि भन्नु छ। मतदानको दिन नजिकिँदै गर्दा ठाउँ ठाउँमा झडप र झगडाका खबर आइरहेका छन्। यसै विषयमा सुरेन्द्र महर्जन लेख्नुहुन्छ, आफ्नो साथी अर्को पार्टीमा लाग्यो भन्दैमा बोलचाल नै बन्द गरी दुश्मनी व्यवहार नहोस्। राजनीतिको कारणले आफन्त र मित्रताको सम्बन्धमा दरार ल्याउनुहुन्न। बम पड्किएको र नक्कली मतपत्र भेटिएको खबरले दुःख लाग्यो भन्दै कञ्चन अरियाल लेख्नुहुन्छ, अबका केही दिन चुनाव जित्न वा हराउन धेरै किसिमका खेलहरू हुन सक्छन्। सुरक्षा निकायले विशेष सतर्कता अपनाउनुपर्छ। चुनावका लागि खटिएको म्यादी प्रहरीको फोटो उज्यालोको फेसबुकमा हेरेर शिव पौडेल लेख्नुहुन्छ, चुनावमा साथ र सहयोग गर्नु हरेक मतदाताको धर्म हो। सुरक्षाकर्मी तथा म्यादी प्रहरीहरूलाई निर्धक्क भएर मतदान स्थलमा जान अनुरोध छ। राम्रोसँग चुनाव सफल बनाउनुहोला, शुभकामना। अनि अर्थविद स्वर्णिम वाग्लेले रेमिट्यान्सले देशको अर्थतन्त्र धेरै समय धान्न सक्दैन भन्नुभएको खबर उज्यालोमा पढेर उपेन्द्र काफ्लेको प्रतिक्रिया छ, नेपालमा जवान हुर्काएर अरूको लागि पठाउनु राम्रो विकल्प हुँदै होइन। चुनावपछि आउने नेतृत्वले कम्तीमा खाद्यान्न आयात गर्नु नपर्ने गरी उत्पादन बढ़ाउने योजना ल्याउन्, यसले विदेशमा श्रम बेच्ने समस्या कम गर्दै लैजान्छ। विचारको लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024 को राष्ट्रपति चुनावमा उठ्ने घोषणा गर्नुभएको छ। अमेरिकालाई पुनः महान र गौरवशाली बनाउन राष्ट्रपति चुनावमा उम्मेद्वारी दिने उहाँले घोषणा गर्नुभएको हो। ट्रम्पले आउँदो चुनावमा उम्मेद्वारी दिने घोषणा गरेपछि राष्ट्रपति जो बाइडेनको टीमले ट्रम्पले अमेरिकालाई असफल बनाएको टिप्पणी गरेको बीबीसीले जनाएको छ। पूर्व राष्ट्रपति ट्रम्पले संसद भवनमा भएको आक्रमण र राष्ट्रपति पदबाट बाहिरिएपछि अति गोप्य कागज पत्रको व्यवस्थापनलाई लिएर संघीय जाँचको सामना गरिरहनु भएको छ। अब खेल खबर। पाकिस्तानसँगको मैत्रीपूर्ण खेलमा नेपाल विजयी भएको छ। दशरथ रंगशालामा हिजो बेलुका भएको खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोलले हरायो। नेपालको जितमा अञ्जन विष्टले गोल गरे। उनको यो 11औं अन्तर्राष्ट्रिय गोल समेत हो। फिफाले 3 वर्षसम्म प्रतिबन्ध लगाएर फुकुवा गरेपछि पाकिस्तानले पहिलो अन्तर्राष्ट्रिय खेलको रूपमा नेपालसँग खेलेको हो। दशरथ रंगशालामा घरेलु टोली नेपालले 50औं खेल खेल्यो। नेपालले सन् 1984 देखि दशरथ रंगशालामा आधिकारिक अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको हो। यस्तै खेलको अर्को खबरमा दोस्रो एकदिवसीय क्रिकेटमा नेपालले यूएईलाई 3 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा हिजो भएको खेलमा यूएईले दिएको 192 रनको लक्ष्य नेपालले 47 ओभर 5 बलमा 7 विकेट गुमाएर भेटायो। यो जितसँगै नेपालले 3 खेलको श्रृंखलामा 1-1 को बराबरी गरेको छ। तेस्रो तथा निर्णायक खेल भोलि हुनेछ। नेपालमा विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण सम्बन्धी विवाद तत्कालका लागि समाधान भएको छ। ग्राहक संघबाट अतिरिक्त शुल्क लिएर विश्वकप प्रसारण गर्न नपाउने गरी यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुंगाना र मनोज कुमार शर्माको संयुक्त इजलासले निरन्तरता नदिएपछि विवाद सकिएको हो। अल्पकालीन आदेश विरूद्ध नेपालमा प्रसारण अधिकार लिएको मिडिया हबले सर्वोच्चमा कार्तिक 24 गते भ्याकेट निवेदन लिएर गएको थियो। अदालतको यो निर्णयसँगै नेपाली दर्शकले अतिरिक्त 500 रुपियाँ तिरेर विश्वकप फुटबलको लाइभ हेर्न पाउने भएका छन्। कतारमा हुने विश्वकप फुटबल आउँदो आइतबारदेखि शुरू हुँदैछ। अब केही खबर संक्षेपमा। काठमाडौँको नयाँ बानेश्वरको व्यस्त चोकमा म्यादी प्रहरीको जिम्मेवारीमा खटिनु भएकी सरिता भुजेल सड़कमा गाड़ीको अत्यधिक चाप हुँदा आकाशे पुल प्रयोग गर्न नसक्ने ज्येष्ठ नागरिकलाई सड़क वारपार गर्न सहयोग गर्नुहुन्छ। उहाँको अचेलको दैनिकी म्यादी प्रहरीको पोसाकमा हातमा लट्ठी समातेर नयाँ बानेश्वर चोकमा ट्राफिक व्यवस्थापन गर्न र नजिकै रहेको आकाशे पुल चढ्न नसक्ने ज्येष्ठ नागरिकलाई सड़क वारपार गर्न सघाउँदा नै बित्ने गरेको छ। घरमा यतिकै बस्नुभन्दा यहाँ काममा खटिन रमाइलो पनि हुने र आमदानी पनि हुने यसैमै खुशी छु उहाँले भन्नुभएको छ। उहाँ जस्ता अन्य कयौं व्यक्ति पनि म्यादी प्रहरीमा भर्ना भएर खुशी भएका छन्। आगामी मंसिर 4 गते अर्थात आइतबार हुने चुनाव सकिएसँगै म्यादी प्रहरीको 40 दिनको जिम्मेवारी पनि सकिन्छ। म्यादी प्रहरीको अनुभव छोटो समयको रोजगारीबाट सन्तुष्टि शीर्षकको यो खबर आजको गोरखापत्र दैनिकले छापेको छ। मुख्य कृषि उपजको आयात 32% घटेको छ। भारतले निर्यात नीतिमा कडाई गरेसँगै केही वस्तुको उत्पादन समेत बढेकोले आयात घटेको हो। कृषि मन्त्रालयका अनुसार चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 69 अर्ब 16 करोड़ रुपैयाँ बराबरको मात्रै कृषि उपज आयात भएको छ। गएको आर्थिक वर्षको यो अवधिमा 1 खर्ब 16 करोड़ रुपैयाँ बराबरको आयात भएको थियो। भारतले चामल, धान, गहुँको निर्यातमा कडाई गरेपछि यी वस्तुको आयात स्वतः घटेको देखिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान सम्बन्धी उपकरण, नेभिगेशन इक्विपमेन्ट जडान भएका देशभरका विमानस्थलमा आजदेखि यान्त्रिक उडान गर्ने भएको छ। विमानस्थलमा उडान भएका उपकरणले काम गरे नगरेको परीक्षण गर्न एरोथाईको टोली नेपाल आइसकेको छ। चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन सम्बन्धमा राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थासँग सुझाव मागेको छ। हिजो सूचना निकालेर मार्गदर्शन कार्यान्वयनका क्रममा देखिएका समस्या भए 10 दिनभित्र सुझाव दिन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देश गरेको हो। नागरिकता विधेयक प्रमाणीकरणबारे परेको रिटमा सर्वोच्च अदालतले जारी गरेको कारण देखाउ आदेशमा राष्ट्रपति कार्यालयले जवाफ पेश गरेको छ। राष्ट्रपति कार्यालयले मंगलबार महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाफ पेश गरेको सहन्यायाधिवक्ता सञ्जीव राजरेग्मीले बताउनुभयो। राष्ट्रपति कार्यालयले संविधानको भावना, विधि र प्रक्रिया विपरीत हुने गरी विधेयक पुनः प्राप्त भएपछि यथास्थानमा राखेको दावी गरेको छ। काया कैरनमा अब पालो उखानको। केटाकेटीलाई चाचा, ठूलो मान्छेलाई बाचा।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। राजनीतिक दल तथा उम्मेद्वारहरू आज अन्तिम प्रचार प्रसारमा राति 12 बजेदेखि प्रचार गर्न नपाइने आचार संहिताले निषेध गरेका कुनै पनि गतिविधि नगराउन आयोगको आग्रह। चुनावका लागि सम्पूर्ण सुरक्षा व्यवस्था तयार, सुरक्षा संवेदनशील भएका क्षेत्रमा विशेष योजना। मत हाल्ने दिन नजिकिएसँगै चहल पहल बढ्यो। नेता कार्यकर्ता र उम्मेद्वार भोट माग्दै घर घरमा, काम विशेषले गाउँ बाहिर गएकाहरू पनि घर फर्किँदै। आयातमा गरिएको कडाईले अर्थतन्त्रमा सुधार, 14 महिनापछि शोधनान्तर स्थिति बचतमा। सन् 2024 को चुनावमा उठ्ने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। ट्रम्पले अमेरिकालाई असफल बनाएको जो बाइडेन पक्षधरको टिप्पणी। र पाकिस्तानसँगको मैत्रीपूर्ण फुटबल खेलमा नेपाल विजयी। विश्वकप फुटबल हेर्न नेपाली दर्शकले अतिरिक्त शुल्क तिर्नुपर्ने। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। हरेक चुनावमा नागरिकसँग अनेक बाचा गरेका नेताहरूले चुनावपछि भने बाचा भुल्ने गरेका छन्। नेताहरूले मत पाए पनि नागरिकको मन जित्न भनिसकेका छैनन्। यहाँ कार्टुनमा झुप्रो एउटा घर छ। आङमा एक सरल राम्रो लुगा नलगाएकाहरू ढोका छेउमा उभिएका छन्। घर घरमा भोट माग्दै हिँडेका ठूलो भुँडी भएका एक नेता त्यहाँ पुगेका छन्। अनि ती नेतालाई हात समाएर तान्दै सहयोगी भन्दैछन्, भो पुग्यो जाम, मन जित्नेतिर नलाग्नुहोस् क्या। मन जिते जस्तो मत जिते जस्तो सजिलो हुन्न नि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।